विपक्षीहरूले आफू सरकारमा हुँदाखेरि नसकेको अनि सरकार छोडेको भोलिपल्टबाट सहकारीमा ठगी गरेको भन्दै हिँडेको विषय छ नि। उहाँहरूले त हल्ला गर्दै हिँड्नुभयो, हामी चाहिँ काम गरिरहेका छौँ। चाँडै नै नीति ल्याएर कानुनमा आवश्यक संशोधन गरेर हाम्रो सक्रियतामा सरकारले सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु र मैले यो कुराको जानकारी प्रधान सम्माननीय प्रधानमन्त्रीलाई गराएको छु। मैले यत्तिकै यहाँ आएर बोलेको होइन, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु र यो कुरा हामी गर्छौँ कि कानुनले अहिले अप्ठ्यारो पारेको छ सम्पत्ति विभिन्न मान्छेका नाममा राखिदिने अनि आफ्नो नाममा त छैन भनेर भनेका छन्। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको साल हो, कसको भाइ हो, कसको भतिजो हो, तिनको सम्पत्ति जफत गरेर जनताले जसले दुःख गरेर सहकारीमा पैसा जम्मा गरेका छन् तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिइकन म राजनीतिबाट विश्राम लिन याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउँदैन रवि लामिछाने ढुक्क हुनुहोला। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। यसको सक्रियता र यसको निरन्तरताको अगुवाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, मलाई गर्व छ। विश्वले मानेको अर्थविद डाक्टर सारणी वाग्ले जस्तो व्यक्तिको संयोजकत्वमा जलेश्वरबाट नै हामीले यो समस्याको समाधानको प्याकेज दिएका थियौँ। भर्खरै गर्न सकिने तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायको खोजी हामीले गरिसकेका थियौँ। जतिखेर उनीहरू हामीलाई आरोप प्रत्यारोप लगाउन दौडिएका थिए, जतिखेर उनीहरू हामीलाई हिलो छ्याप्न हिँडेका थिए, त्यतिखेर हामी समाधान गर्नका लागि हिँडेका थियौँ र डाक्टर सोनी बागलीको समगत्वमा संयोजकत्वमा हामीले उपायको खोजी निकालिसकेका छौँ। अब चाँडै नै कानुन संशोधन गरेर हुन्छ, कानुन ल्याएर हुन्छ, सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। त्यति जेलसम्म पनि विपक्षीहरू ठगी गर्यो, यो गर्यो भन्न पछि लाग्दैनन्।